दिदा म इन्भेस्टर भन्थे उहिले देख्ने 2008-09 देखि चाहिँ म हैन म चाहिँ म लगानीकर्ता हो भनेर 2011 को एउटा जेसिस को ट्रेनिङ थियो म इन्भेस्टर भनेर टाँगेको थिए मेरो नाममा सुभाष चन्द्र भट्टराई इन्भेस्टर मलेसियाको मान्छे र इन्डियन मान्छेले हामीलाई ट्रेनिङ दिएको थियो यो चाहिँ थापाथलीमा अनि 4 दिनको ट्रेनिङ बसेको थियो हामी अवश्य ट्रेनिङ थियो हैन त्यो 4 दिनको ट्रेनिङ पछि चाहिँ उनीहरु दुई जनाले चाहिँ मलाई चाहिँ अलिक टाइम दिएर भेटे यो इन्भेस्टर भने चाहिँ के केमा हुन्छ भने म स्टक मार्केटमा छु अब नेपालको स्टक मार्केट उनले मलेसियाको स्टक मार्केट अनि इन्डियनको स्टक मार्केटका कुराहरू गरे र हामी लगभग त्यहाँ 21 जना साथी जति 20-21 जना थियौँ हामी ट्रेनिङ लिनेहरू ट्रेनीहरू त्यो 20 जनालाई यो इन्भेस्टर भनेको के हो नै थाहा थिएन होइन त्यो साथीलाई मैले आइपिओ भर्न चाहिँ सुरुवात गराउनु त यो 2011 को दिन थियो हेर्नुहोस् उनीहरूले मान्नै मानेन यदि आज आइपिओ मात्रै भएर गएको भए पनि लखपति चाहिँ हुन्थे करोडपति चाहिँ हुन्छन् भन्न सक्दैन थिएँ किनभने त्यस बेला सेयर त पर्थ्यो तर 10,000 हाल्दैन थिएँ मान्छे होइन 10,000 हाले 5,000 सेयर त पर्थ्यो तर 2,000 हाल्थे हाल्ने बेलामा त्यस कारण 1,000-2,000 हाल्थे कि खैनी चुरोट खाने पैसा वा यसो गरेको पैसा आउट पैसा मात्रै स्टक सेयरमा आइपिओ हाल्थेँ मलाई चाहिँ रिस उठ्थ्यो अरू मान्छेले 1,000-2,000 हाल्दा आखिर पैसा चाहिँ लगेर तास खेल्न मिल्ने होटेलमा गएर खाएर 1,000 टिप्स दिन मिल्ने कमसेकम स्टक मार्केटको सेयरमा पनि त 5,000 रुपियाँ हाल्न पाए त हुन्थ्यो नि होइन 5,000 रुपियाँ हालेर गए उसलाई चाहिँ 4,000-5,000 सेयर पर्थ्यो त्यो राख्दै राख्दै जाँदाखेरि त्यो मान्छे धनी हुन्छ भन्ने हिसाबले चाहिँ म सिकाउँथेँ कति त यस्तोसम्म हुन्छ भनेर त कहाँ भन्नुभयो त मलाई पनि त थाहा थिएन नि त अब 100 गुणा हुन्छ भन्ने मलाई थाहा भएको म साँच्चै घर जग्गै सबै बेचिदिन्थेँ नि त होइन 100 गुणा पनि भयो नि त बजार होइन कुनै कुनै कम्पनी धेरैवटा भयो हुन त विश्वास जति कम्पनी 100 गुणा भए अब 100 हुने गुणा हुने कम्पनी भन्ने मलाई पनि थाहा थिएन नि त उनीहरू अहिले रिसाउँछन् कम्तीमा 100 गुणा हुन्छ भन्नुपर्छ नि त 1,00,000 हाल्दा 1,00,000 हुने त म त हालिहाल्थेँ नि त 2012-11 होइन मलाई अहिले लाग्छ म अब अहिलेको 10 गुणासम्म हुन्छ कि अबको 10 वर्षमा जस्तो लाग्छ कुनै कुनै कम्पनी होइन तर पहिला जस्तो 100 times अब बजारमा कम्पनीहरू छन् जस्तो मलाई लाग्दैन कुनै कम्पनी आयो भने हुनसक्छ कुनै प्लेयरले डबल पनि बनाइदिन पनि सक्छ कुनै कम्पनीलाई तर समग्र मार्केटको रिस्क म कम लिन्छु रिस्कको पार्ट चाहिँ कम हेर्छु रिटर्नको रूपमा चाहिँ मलाई डबल 2-3 वर्षमा मलाई डबल भए चित्त पुग्छ ब्याङ्कमा राख्दा 7 वर्षमा मात्रै डबल हुँदो रहेछ कम्तीमा मलाई मार्केटबाट हाल्यो भने 3 वर्षमा स्टकका कित्ताहरू डबल हुन् होइन प्राइस अलिकति माथि जाओस् कित्ता डबल हुन् अनि क्यास डिमान्ड आफूले खान पाइयो भने त त्यसलाई मुनाफाको रूपमा लानुपर्छ जस्तो मलाई लाग्छ म त्यो हिसाबले चाहिँ तपाईँहरूलाई रहनको लागि ती अघि भनेका कम्पनीहरू राम्रा क्षेत्रमा पर्छन् उनीहरूसँग त्यति नै ऋणपत्रहरू छन् जुन ऋणपत्रको म्याचोरै 5-7 वर्षमा हुन्छ त्यो म्याचोर हुँदाखेरि उनीहरूका कित्ताहरू चाहिँ डबल भइसक्छन् अहिलेका कमाएको पैसा पनि जोड्ने भए उनीहरूका कित्ताहरू 2.5-3 गुणा हुन्छन् कि अनि प्राइस पनि अहिलेको अहिलेको प्राइसमा डबल अनि कित्ता पनि डबल भयो भने त्यो चाहिँ 4 गुणा हो त्यस्तो 5-7 वर्षको दौडानमा हुँदा 7 वर्षको दौडानमा 5 गुणा भयो भने पनि त एफडीमा राख्यो भने त बढी मुनाफा भयो यति चाहिँ कुरा हुन् होइन अब देशकै अर्थतन्त्र संसारकै अर्थतन्त्र डामाडोल भयो भने त अरू स्टक मार्केट मैले भनेको ठाउँमा पुग्दैन जहिले पनि पढाउने साथ सुरुमै बोलेको छ यो मार्केटमा म पोलिसी जान्दिनँ पोलिसी मेकरले बजार ड्राइभ गर्छ पोलिसी मेकर भन्दा पोलिसीले ड्राइभ गर्छ त्यसपछि हाम्रो ओल्ड मार्केट सिनेरियो भर पर्छ त्यसपछि पोलिटिकल सिचुएसन भर पर्छ त्यसको पोलिटिकल त्यसपछि हामी इन्भेस्टरको सरको चाहिँ जहिले सुन्दा पनि एउटै आयो कि सर एक्जाम्पल पनि एउटै खाली एउटै कुरा कति एउटै कुरा उ 11 मा यो 11 मा यो दर्शन भयो सर धेरै सर हजुरलाई धेरै कुरा थाहा छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ हजुरले ब्याङ्क बरु ब्याङ्क आज कसरी छान्ने त्यो चाहिँ सिकाइदिनुहोस् न सर ल ब्याङ्क छान्ने त आफूलाई ब्याङ्क त्यति अब ब्याङ्क त धेरैवटा छन् त्यति मध्ये एउटा तिनीहरूको डिबेन्चर कति पाकेको छ डिबेन्चरलाई कति चाहिँ अहिलेसम्म छुट्याएका छन् भनेर हेर्ने एउटा है त्यसपछि उनीहरूको इपिएस पी रेसियो नेटवर्थहरू हेर्ने है दुईवटा अब त्यति मात्रै पनि अर्को लो क्याप छ कि छैन हेर्ने त्यसपछि एनपिएल कतिमा छ एनपिएल पनि सकभर थोर भएकोमा हेर्ने यति भयो भने चाहिँ थाहा हुन्छ त्यति भयो भने चाहिँ त्यति हेर्दाखेरि थाहा पाइहाल्छ डिबेन्चरहरूलाई कति छुट्याइसकेको छ कमाएर हिजो अस्तिका सेयर धनीले कमाइदिएका हुन् नि त हिजो अस्ति सेयर हुनेले कमाएर राखेको रिजर्भ कति चाहिँ छुट्याइसकेको छ त्यो एउटा हेर्नु पर्यो तिनीहरूको पार्टहरू थाहा पाउनु पर्यो
त्यसको चाहिँ किताबै हुन्छ त्यो ब्यालेन्स थर्ड क्वार्टरको यस्तो क्वार्टरको ब्यालेन्समा चाहिँ हुँदैन. एउटा वार्षिक प्रतिवेदन भन्ने हुन्छ, जस्तै मसँग दुई चारवटा ब्याङ्कहरूको छ त्यस्तो किताबहरू चाहिँ फ्रीमै पाइन्छ, उसको क्यापिटलमा दिइहाल्छ है ती सबै कम्पनीको. जस्तै अहिले एनआइसीको 25 वार्षिक प्रतिवेदन रहेछ मसँग होइन, त्यो 25 वार्षिक प्रतिवेदनको भित्रपट्टि गयो भने त्यो देखिन्छ त्यो कति कुन सालमा ऋणपत्र भुक्तानी हुने त्यसको लागि कति पैसा अहिलेसम्म छुट्याइएको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ. त्यस्ता सबै कम्पनीको छानेको राम्रो एनुअल रिपोर्टमा हुन्छ भन्न खोजेको मैले है, एनुअल रिपोर्टमा हुन्छ त तपाईँले क्वार्टर क्वार्टरको रिपोर्टमा चाहिँ हुँदैन. वेबसाइटमा पनि पाइहालिन्छ, एनुअल रिपोर्टमै पुरै हुन्छ. वेबसाइटमा पनि हुन्छ तर वेबसाइट वेबसाइटमा पनि हुन्छ तर ठ्याक्क राख्न सक्नुहुन्न नि त, वेबसाइट खोज्दै खोज्दै लामो हुन्छ नि होइन. अनि किताब भने चाहिँ पल्टाउँदै पल्टाउँदै जानु भने फ्रीमै पाइहालिन्छ, उसको क्यापिटलमा दिइहाल्छ, म सेयर दिने हो भनेर लिएको राम्रो. त्यसरी एउटा हेर्दा राम्रो है. सुभाष सर एउटा कुरा एउटा क्वेसन है सर, यो अहिले चाहिँ अब मेरै पनि मेरै केसमा मसँग केही दुई तिनवटा माइक्रो फाइनेन्स छ, त्यसको चाहिँ करिब 40% जति लस देखियो अहिले, अघि त ठिकै थियो. यो चाहिँ एभ्रिथिङ गर्ने बेला भाव हो कि के छ सर, माइक्रो फाइनेन्सप्रति हजुरको धारणा के हो सर अहिलेको? अहिले एभरेजिङ गर्ने बेला अलिक होइन माइक्रो फाइनेन्समा, यो रिपोर्टैको आवश्यक पर्छ. रिपोर्ट नगरिकन एभरेजिङ नगरौँ होइन, बरु तपाईँको 40 कभरमा 30 भएर बरु कभर गरौँ. भनेको मतलब तपाईँलाई थाहा छैन टेक्निकल पनि पढ्नु भएको छ, बजार बरु कम्पनी माथिकै प्राइसमा किन्ने झन् महँगोमा बेच्ने, महँगो कम्पनी बरु महँगोमा किन्ने अनि झन् महँगोमा बेच्ने होइन. बरु के हेर्ने भने उनीहरूको ब्यालेन्स सिट चाहिँ योपल्टको चाहिँ याद गर्ने, यो मलाई पनि थाहा छैन एनपिएल कस्तो निक्लिन्छ भनेर. अब एउटा खराब निक्लिने चान्स किन बढी छ भन्न सक्छु भने राष्ट्रिय ब्याङ्कले 15 बनाइदियो र अहिले भइरहेका कम्पनीको मुनाफा बाँड्न सक्ने कम्पनीको पनि हटाइदियो, मुनाफा दिएन मुनाफै हटाइदियो. अब उसलाई भित्री आन्तरिक रूपमा त भनेको होला कम्पनीलाई तपाईँको यो पल्टको पैसा चाहिँ उठेको छैन नि त, यो चैतमा उठ्दैन नि त पैसा तपाईँको, यति यति यस्तो हुन सक्दैछ नि त, यस कारण यो पैसालाई चाहिँ म अहिले दिँदिनँ, अर्को साल बाँड्नुहोस् न त, एकपल्ट रिजर्भ राखेर हेर्नुहोस् न त भनेको छ कि बा होइन, त्यस्तो भएको देख्न सके हुन्छ कि बा. त्यस्तो भन्दा त्यस्तो देख्दाखेरि चाहिँ राष्ट्रिय ब्याङ्कले सुरुमै मुनाफा नदिन सक्छ. अहिले पनि त ब्याङ्कहरूलाई सबै अधिकांश ब्याङ्कलाई 3-4% घटाउन लायो नि त होइन, त्यसले यो मन्दी हुनसक्छ सङ्कट हुनसक्छ. अहिले नै क्यास आउट गर्नु हुँदैन, अहिले नै त कति कति कुनै कम्पनीले आज दिएको भन्दा 5-7% बढी क्यास दिन सक्थ्यो, वा बोनस पनि 3-4% बढी दिन सक्थे. दिन सक्दा सक्दै पनि राष्ट्रिय ब्याङ्कले ग्रिन सिग्नल दिएन, मन्दी आउनसक्छ के हुनसक्छ, अहिले सबै नबाँड्नु होला भनेपछि केही केही देख्न सकिन्छ कि बा भन्ने हिसाबले अहिले नै एभरेजिङ नगरौँ कि सेल नगर्ने एभरेजिङ नगर्ने हो. अहिले 40 लस छ, पछि 30 लसै 30 लसमै एभरेजिङ गरे पनि त एक कन्फर्म बढ्ने भयो भने त टेन्सन भएन नि तपाईँलाई. त्यही कारण यो चैत चैतको रिपोर्ट आइहाल्छ वैशाखमा, अनि अनि चाहिँ गर्नु होला नि है. अनि फेरि यस्तो तपाईँको लस 40% कि तपाईँको टपबाट चाहिँ लस 40% त्यस्तो पनि हुन्छ नि फेरि. जस्तै आफूले किनेको चाहिँ 1000 किनेको हुन्छ अनि बढेर 2000 पुगेको हुन्छ अनि फेरि 1200 आयो भने मलाई 40% लस भयो भन्ने, त्यो चाहिँ लस होइन. आफ्नो पैसाको चाहिँ WSCGभन्दा तल छैन भने लस होइन. मलाई मलाई पनि त मेरो कम्पनीको कुनैको 40% घटेको छ नि त टोटल मार्केटमा त, तर मलाई लस त छैन, मलाई त अझै पनि डबलमा छ नि त, WSCG चाहिँ अझै मुनि छ, त्यस्तो हुनसक्छ नि त, त्यसलाई लस मान्नु चाहिँ हुँदैन. होइन सर मैले त्यो चाहिँ त्यो हाम्रो सफ्टवेयरमै लगाएको, अब त्यो बोनस एडजस्ट गरेर पनि गएको हो सर. ए बुझेँ बुझेँ, तपाईँको लसै रहेछ त्यसो भए, त्यो चाहिँ त्यो चाहिँ एक्चुअल लसै हो, हाम्रो पनि घाटा छ मलाई पनि. हजुर मैले एउटा क्वेसन सोधेँ सरलाई, भन्नुहोस् न. यो अहिले यो भनौँ न यो क्वार्टरमा हेर्न पर्ने भनेको चाहिँ माइक्रो फाइनेन्सलाई मात्रै हो कि सबै सेक्टरलाई हो सर? हेर्नुहोस् ब्याङ्क भित्र इन्सुरेन्सलाई त्यत्रो ठुलो इफेक्ट पर्दैन, इन्सुरेन्सलाई इन्सुरेन्सको मुनाफै आउँछ, कारण इन्सुरेन्सको कुनै पनि क्षति ठुल्ठुलो हाम्रो मृत्यु दर पनि घट उता बढ्दै गएको छ, यता जनसङ्ख्या बढ्ने छैन घट्ने क्रममा छ, इन्सुरेन्सलाई फरक पर्दैन र मुनाफा पनि देखिन्छ इन्सुरेन्सको अलिकति माथि नै, किन एफडीको रेट माथि खान पायो उनीहरूको मुनाफा देखिन्छ, इन्सुरेन्सको सेक्टरलाई परेन. माइक्रो फाइनेन्स डेभलपमेन्ट र ब्याङ्कलाई चाहिँ पर्छ, यसमा चाहिँ दिनु पऱ्यो त उनीहरूले ब्याज त सबलाई दिनै पर्यो होइन, दिनु नै पर्यो, तर लिने पैसा चाहिँ सबै नउठ्न सक्छ.
एनपिएल चाहिँ अब बढ्न सम्भव सम्भावना चाहिँ देख्न सकिन्छ बढ्न खास गरी सुभाषजी हजुर सुभाषजी मैले यो चाहिँ यो माइक्रो फाइनान्सको चाहिँ मात्र चाहिँ के भने यो बोनसमा क्याप लगाइदिएकोले मात्रै अलिकति चाहिँ यो अहिलेको मुनाफा घट्यो भन्ने मात्रै हो होइन नत्र चाहिँ यो माइक्रो फाइनान्सले लोन पनि 15% दिने भनेको छ अब कमर्सियल ब्याङ्कहरू विकास ब्याङ्कहरूको रेट र माइक्रो फाइनान्सले दिने लोन दिने रेटमा चाहिँ खासै केही फरक छैन होइन भनेको अर्थ के भने त एनपिएल त ब्याङ्कको भन्दा त माइक्रो फाइनान्समा कम्ती होला नि त यो हिसाबले त तपाईँको माइक्रो फाइनान्समा लोन लिने लिएर कमर्सियल ब्याङ्कमा लोन लिनेको रेट एउटै भएपछि त एनपिएल त माइक्रो फाइनान्समा फरक नपर्ला नि त होइन त्यही लगानीकर्ताले बोनस कम पायो भन्ने मात्रै कुरा होला नि त होइन त अब सुन्नुहोस् हामी लगानीकर्ता त यति पढे लेखेको त इम्याचर छौँ भने माइक्रो फाइनेन्स गाउँ गाउँसम्म तर गाउँ गाउँमा पुगे पनि टिकटकदेखि लिएर विभिन्न कुरामा के भाइरल छ 20 लाखसम्म मिना हुन्छ छुट हुन्छ भन्ने कुरा छ बा छुट हुन्छ कि भन्ने हिसाबले जानी जानी नतिर्ने सम्भावना बढी छ क्या जानी नतिर्ने सम्भावना त्यो जानी नतिरेको चाहिँ नतिरेको कुरो चाहिँ यसले जानी तिरेन भन्ने चाहिँ कुनै पनि इन्डिकेटरले देखाउँदैन त्यसको इन्डिकेटर त एनपिएलले देखिन्छ त्यस्तो हुनाले मेरो आफ्नो अनुमान माथि नै हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु है अब रह्यो 15% क्यापलाई भयङ्कर पीडा दिएको चाहिँ होइन 20% थियो त्यसलाई 15% झार्यो त्यो पनि एउटा खास कम्पनीले कमाएकोमा राष्ट्र ब्याङ्कले त्यस्तो नगरेको भए हुन्थ्यो त्यो वक्र दृष्टि नै